सो हेलो एभ्रिवान वेलकम ब्याक र आज मेरो फेरि सिटिभिटी इन्ट्रान्समा सोध्न सक्ने मोडल क्वेसन्सलाई डिस्कस गर्नेछौँ र यो चाहिँ मोडल क्वेसन 6 रहेको छ। यदि तपाईँले प्रिभियस मोडल क्वेसन्सहरू हेर्नु भएको छैन भने तपाईँ च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सो हेर्नु आजको यस भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन रहेको छ इट्स 10 o'clock ड्यास माई वाच र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ अन। क्वेसन नम्बर 2 मा भनेको छ माई मदर एडभाइस मी टु गो फर अ वाक ड्यास फ्रेन्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ विथ। क्वेसन नम्बर 3 मा भनेको छ नोबडी हेल्प मी व्हेन आई वाज अनकन्सियस ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ डिड दे। क्वेसन नम्बर 4 मा भनेको छ आई ड्यास माई फिङ्गर इट इज ब्लिडिङ नाउ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ ह्याभ ब्लिड। त्यसै गरी क्वेसन नम्बर 5 मा भनेको छ रञ्जन डज हार्ड लेबर ड्यास ही फेल्स द एक्जाम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 8। क्वेसन नम्बर 6 मा भनेको छ had he worked hard he dash poor र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ वुड ह्याभ बिन। क्वेसन नम्बर 7 मा भनेको छ आई लभ पिपल प्रेजिङ माई क्लोथ्स द पेसिभ भोइस अफ दिस सेन्टेन्स इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ आई लभ ह्याभिङ माई क्लोथ्स प्रेस्ड। त्यसै गरी क्वेसन नम्बर 8 मा भनेको छ द पोलिटिसियन अलङ विथ हिज सपोर्टर्स ड्यास एक्सपेक्टेड टु अराइभ हियर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ इज। त्यसै गरी क्वेसन नम्बर 9 मा हामीलाई सोधेको छ द प्लुरल फर्म अफ फर्मुला इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ फर्मुले। क्वेसन नम्बर 10 मा भनेको छ which one is correct comparative form of bad र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ वर्स। क्वेसन नम्बर 11 मा भनेको छ दे अलवेज साउट ड्यास नाइट इट इज र्यादर डिस्कस्टिङ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ एट। क्वेसन नम्बर 12 मा भनेको छ योर असाइनमेन्ट्स ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ आर बिङ इभ्यालुएटेड। क्वेसन नम्बर 13 मा भनेको छ मदर विल ह्याभ गट होम ड्यास 4 o'clock र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ बाई। त्यसै गरी क्वेसन नम्बर 14 मा भनेको छ विल वी ड्यास अक्रस द फिल्ड अ डग बिगेन टु चेज अस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ वेयर वाकिङ। क्वेसन नम्बर 15 भनेको छ लेट मी डु इट माई सेल्फ ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ विल यु। त्यसै गरी क्वेसन नम्बर 16 मा हामीलाई सोधेको छ द नम्बर अफ होमलेस पिपल्स ड्यास इन्क्रिज ड्रामेटिकली र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ ह्याड। त्यसै गरी क्वेसन नम्बर 17 मा हामीलाई सोधेको छ अ लार्ज नम्बर अफ पिपल ड्यास एप्लाइड फर द जब र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ ह्याभ। त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ अ लग्जरी होटल ड्यास इन आवर टाउन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ हेज बिन मेड। क्वेसन नम्बर 19 मा हामीले भनेको छ मिल्सेस ड्यास ब्रोकेन आउट इन आवर टाउन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ इज। त्यसै गरी क्वेसन नम्बर 20 मा भनेको छ विच अफ द फ्लोइङ वर्ड्स इज रङली स्पेल्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ क्ल्यारिफिकेसन। त्यसै गरी क्वेसन नम्बर 21 मा भनेको छ वाट इज द क्रिटिकल एङ्गल अफ ग्लास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 42 डिग्री। क्वेसन नम्बर 22 मा भनेको छ व्हिच मेटल भ्यापर इज फिल्ड इनसाइड फ्लोरोसेन्ट ल्याम्प र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ मर्करी। क्वेसन नम्बर 23 मा भनेको छ वाट इज द भ्यालु अफ जी एट इक्वेटर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर। त्यसै गरी क्वेसन नम्बर 24 मा भनेको छ बेस्ड अन व्हिच प्रिन्सिपल हाइड्रोलिक ज्याक इज कन्स्ट्रक्टेड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ पास्कल्स ल। क्वेसन नम्बर 25 मा हामीलाई सोधेको छ विच अफ द फ्लोइङ युज्ड इन लोकल एनेस्थेसिया र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ डाइथाल इदर। त्यसै गरी क्वेसन नम्बर 26 मा हामीलाई सोधेको छ which of the following method is used to separate a mixture of sand and iodine र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ इभापोरेसन। क्वेसन नम्बर 27 मा भनेको छ which gas is taken by plant during respiration यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ अक्सिजन। क्वेसन नम्बर 28 मा भनेको छ इन which division of plant kingdom fern plant belongs र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ टेरिडोफाइटा।
क्वेसन नम्बर 29 मा भनेको छ which bone is present in knee cap of human body र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ पेटेला। त्यसैगरी क्वेसन नम्बर 30 मा भनेको छ इन which layer of atmosphere airplane fly र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ स्ट्राटोस्फियर। क्वेसन नम्बर 31 मा भनेको छ मास इज अ ड्यास क्वान्टिटी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ स्केलर। क्वेसन नम्बर 32 मा भनेको छ मुभिङ एयर पोजेज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ काइनेटिक एनर्जी। त्यसैगरी क्वेसन नम्बर 33 मा हामीलाई सोधेको छ A person who cannot see nearly objects clearly but can see distant object distinctly is suffering from dash र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ लङ साइटनेस। क्वेसन नम्बर 34 मा भनेको छ द एटोमिक नम्बर अफ नाइट्रोजन इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 7। त्यसैगरी क्वेसन नम्बर 35 मा भनेको छ वाटर सोलुबल मेटालिक अक्साइड्स एन्ड हाइड्रोक्साइड्स ओन्ली आर ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ अल्कालिस। त्यसैगरी क्वेसन नम्बर 36 मा भनेको छ कार्बन डाइअक्साइड ग्यास सुड बी कलेक्टेड बाई द ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ अपर डिस्प्लेसमेन्ट अफ वाटर। क्वेसन नम्बर 37 भनेको छ कपर इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। त्यसैगरी क्वेसन नम्बर 38 मा भनेको छ विच भाइरस काउजेज कमन कोल्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ राइनो। त्यसैगरी क्वेसन नम्बर 39 मा हामीलाई सोधेको छ मसरुम इज अ ड्यास फङ्गस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ स्याप्रोफाइटिक। त्यसैगरी क्वेसन नम्बर 40 मा हामीलाई सोधेको छ इन माइटोसिस विच फेज इज कल्ड माइग्रेटरी फेज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ एनाफेज। क्वेसन नम्बर 41 मा भनेको छ फर वाट भ्यालु अफ एक्स रुट अन्डर ए इक्वल्स टु ए क्यू र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1/3। त्यसैगरी क्वेसन नम्बर 42 मा भनेको छ इफ द लेन्थ अफ रेक्टेंगल इज ट्वाइस देन द ब्रेथ एन्ड इट्स पेरिमिटर इज 60 सेन्टिमिटर फाइन्ड इट्स लेन्थ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 20 सेन्टिमिटर। क्वेसन नम्बर 43 मा भनेको छ इन द गिभन फिगर एबी इज अ ट्यान्जेन्ट ओबी इज रेडियस एन्ड एंगल ओएबी इज इक्वल टु 30 डिग्री वाट इज द भ्यालु अफ एंगल एओबी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 60 डिग्री। त्यसैगरी क्वेसन नम्बर 44 मा हामीलाई सोधेको छ if the total surface area of the cone is 704 cm square and its base radius is 7 cm the slant height of the cone is dash र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 25 सेन्टिमिटर। त्यसैगरी क्वेसन नम्बर 45 मा हामीलाई सोधेको छ वाट इज द एरिया अफ ट्रायंगल हुज साइड्स आर 16 सेन्टिमिटर 30 सेन्टिमिटर एन्ड 34 सेन्टिमिटर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 240 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 46 मा भनेको छ वाट इज द प्रोबेबिलिटी अफ गेटिङ 6 अन डाइस एन्ड हेड अन अ कोइन व्हेन अ डाइस इज रोल एन्ड अ कोइन इज टोस साइमल्टेनियसली र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 1/12। क्वेसन नम्बर 47 मा भनेको छ इफ US $1 इज इक्वल टु रुपिज 105.52 हाउ मच डलर क्यान एक्सचेन्ज विथ रुपिज 90312 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ $855.84। त्यसैगरी क्वेसन नम्बर 48 मा हामीलाई सोधेको छ इफ ए एन्ड बी क्यान डु अ पिस अफ वर्क इन 10 days एन्ड 20 days रेस्पेक्टिभली इन हाउ मेनी पार्ट अफ द वर्क दे डु टुगेदर इन 3 days र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 9/20। क्वेसन नम्बर 49 मा भनेको छ वाट पर्सेन्ट अफ डिस्काउन्ट सुड बी गिभन इन अ डल कस्टिङ 1800 द्याट कस्टमर क्यान पर्चेज इट रुपिज 1500 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 16.66%। क्वेसन नम्बर 50 मा भनेको छ इफ द भ्यालु अफ एक्स फ्रम द गिभन फिगर भेन डायग्राम एक्सको भ्यालु पत्ता लगाउनु भनेछ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 5। त्यसैगरी क्वेसन नम्बर 51 मा हामीलाई सोधेको छ द एरिया अफ एन आइसोसेलेस ट्रायंगल इज गिभन बाई र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 1/4 a रूट अंडर 4b स्क्वायर माइनस a स्क्वायर। त्यसैगरी क्वेसन नम्बर 52 मा हामीलाई सोधेको छ द कम्पाउन्ड इन्ट्रेस्ट अफ 1500 एट 5% PA for 2 years will be
र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 153.75। त्यसैगरी क्वेसन नम्बर 53 मा हामीलाई सोधेको छ द फ्याक्टर अफ x4 + 4r र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ x + 2x² - 2x + 4। त्यसैगरी क्वेसन 54 मा हामीलाई सोधेको छ इफ द रेसियो अफ 2 डिजिट नम्बर इज 5:6 एन्ड देयर सम इज 33 देन द नम्बर विल बी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 59:18। क्वेसन नम्बर 55 मा भनेको छ द भ्यालु अफ x इन द इक्वेसन x² - 5x + 6 = 0 r र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 2 and 3। क्वेसन नम्बर 56 मा हामीलाई भनेको छ इन द गिभन फिगर व्हाट इज द भ्यालु अफ एंगल PAO इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 90 डिग्री। त्यसैगरी क्वेसन नम्बर 57 मा भनेको छ फाइन्ड द भ्यालु अफ 5⁻2 / 5⁻3 को होल पावर 4 * 5⁻3 / 5⁻4 होल पावर 2 * 5⁻4 / 5⁻3 होल पावर 3 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1। त्यसैगरी क्वेसन नम्बर 58 मा भनेको छ द सम अफ 2 पोजिटिभ नम्बर्स इज 60 एन्ड द डिफरेन्स इज 20 फाइन्ड द नम्बर्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 40 and 20। क्वेसन नम्बर 59 मा भनेको छ वाट टाइप अफ सेट्स आर A = 1 2 3 4 एन्ड B = 0 5 6 7 8 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ कनेक्टेड। क्वेसन नम्बर 60 मा भनेको छ द आइटम अफ स्ट्याटिकल डाटा द्याट डिभाइड्स इट इन्टु 2 इक्वल पार्ट्स हाल्फ्स इज कल्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ मेडियन। सो साथीहरु भिडियोलाई लाइक गर्नुहोस् र अझै पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँ च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ।